न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस् प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ स्वास्थ्य र शक्तिको लागि उपकार हनी तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौ नमस्कार म प्रेजिना देवकोटा सुरु गरौं हेडलाइन्सबाट प्रतिनिधि सभाको उपसभामुख पदमा इन्दिरा राणा मगर 166 मतसहित निर्वाचित कंग्रेसकी मुक्ता कुमारी यादव 69 मतान्तरले पराजित प्रतिनिधि सभामा गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी विवादको जवाफ माग एमाले सांसद कोइरी पक्राउ नभएको प्रति कंग्रेस सांसद आक्रोशित एटीआरको विमान दुर्घटनामा नागरिक उड्डयन प्राधिकरण दोषी रहेको भन्दै विरोध 10 वर्षभन्दा पुराना विमानको आयात बन्द गर्न माग नेपाली फुटबल खेलाडीहरू विदेशिने क्रम तीव्र विदेश जाने खेलाडीलाई रोक्न नसकिने इन्फाको तर्क र सुदूरपश्चिमलाई प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको उपाधि फाइनलमा प्रदेश 1 6 विकेटले पराजित प्रतिनिधि सभाको उपसभामुख पदमा इन्दिरा राणा मगर निर्वाचित भएकी छन् शनिबार प्रतिनिधि सभामा उपसभामुखका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले 166 मत प्राप्त गर्दै विजयी भएकी हुन् उनले कंग्रेसकी मुक्ता कुमारी यादवलाई 69 मतान्तरले पराजित गरिन् पराजित यादवले 97 मत मात्रै प्राप्त गरिन् प्रतिनिधि सभाका 275 सांसद मध्ये निर्वाचनमा 264 जना सह भागी भएका थिए नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले भने दुवै जनालाई मत हालेनन् उनी तटस्थ बसे राणामगरलाई नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायत सत्तारूढ गठबन्धनका दलहरूले मतदान गरेका थिए नवनिर्वाचित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले आफूले पाएको पदीय जिम्मेवारी इमानदारीका साथ निभाउने प्रतिबद्धता व्यक्त गरेकी छन् विपक्ष दलका सांसदहरूले समेत उठाएका मुद्दाहरूलाई सभामुखसँग सहकार्य गरेर सम्बोधन गर्न आफ्नो इमानदार प्रयास रहने उनको भनाई छ उपसभामुख राणा मगरले संविधानले दिएको अधिकारभित्र रहेर संसदको कामलाई अझ बढी प्रभावकारी मर्यादित र सुसंस्कृत बनाउन आफूले पहल गर्ने पनि बताइन् नेपाली जनताको हक अधिकारलाई निडर र अविचलित भएर स्थापित गराउन आफूले काम गर्ने उनको भनाई छ उपसभामुख मगरले आफू ठूलो परिवारमा आएको उल्लेख गर्दै त्यसको गरिमालाई कायम राख्दै अघि बढ्ने समेत बताइन् नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमानदारी साथ निभाउनेछु सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमानदारीता साथ तटस्थ भएर त्यसमा मेरा हाम्रा जुन सामान्य सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि उहाँहरूसँगको मेरो सानो सङ्गत हो म कसैलाई चिन्दिनँ म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु सबैले आमा भन्छन् मान्यज्यूहरूले मैले त्यो कल्पना पनि नगरेको कुरा हो
आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु र सबैको के अरे पक्षमा म बोल्ने छु एकदमै एकदमै तटस्थ र अनि इमानदारी साथ। नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक संसद निष्पक्ष ढंगले चलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख चयन भएपछिको पहिलो संसद बैठकलाई सम्बोधन गर्दै प्रतिपक्षीलाई पनि महत्वका साथ स्थान दिएर सभा सञ्चालन गर्ने बताए। आवधिक निर्वाचनको माध्यमबाट गरी यो प्रतिनिधि सभा गठन भएको छ। जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुखको पद तटस्थ निष्पक्ष र समन्वयकारी हुने भएकोले यो पदको गरिमा म र शाखको अभिवृद्धि गर्नु मेरो संवैधानिक दायित्व हो भन्ने कुरामा म सदैव सचेत र क्रियाशील रहनेछु। संसदमा राजनीतिक दलहरूको बिचमा दार्शनिक नीतिगत र कार्यक्रमिक प्रतिस्पर्धा हुनु यसको आधारभूत चरित्र नै हो। त्यसैले संसद प्रतिस्पर्धाको थलो पनि हो। संसदमा हुने नीतिगत बहस विमर्श र स्वास्थ्य प्रतिस्पर्धा नै संसदीय व्यवस्थाको जीवन्तता हो। त्यस्तो स्वास्थ्य र नीतिगत बहसलाई प्राविधिक सभामा उचित व्यवस्थापनका साथ प्रतिनिधि सभामा उचित व्यवस्थापनका साथ प्रोत्साहित गरिनेछ भन्ने सम्बन्धमा माननीय सदस्यहरूलाई म विश्वास दिलाउन चाहन्छु। उनले सभामुखको पद तटस्थ निष्पक्ष र समन्वयकारी हुने भएकोले पदको गरिमालाई अभिवृद्धि गर्न आफू सदैव सचेत र क्रियाशील रहने समेत उल्लेख गरेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धी विवादको जवाफ माग गरेका छन्। कंग्रेस सांसद रामहरि खतिवडाले गृहमन्त्री लामिछानेको नागरिकताको विषय उठाएका हुन् भने कर्तव्य ज्यान मुद्दा खेपिरहेका एमाले सांसद लक्ष्मी महतो पक्राउ नभएको विषयले पनि स्थान पाएको छ। एक रिपोर्ट। नेपाली काँग्रेसका सांसद बद्री पाण्डेले ज्यान मुद्दामा फरार अभियुक्त लक्ष्मी महतो कोइरीलाई किन पक्राउ नगरिएको भन्दै प्रश्न उठाएका छन्। शनिबार उपसभामुख चयनका लागि भएको संसद बैठकमा पाण्डेले गृह मन्त्रालयले सांसद कोइरीलाई किन पक्राउ नगरिएको भन्दै प्रश्न उठाएका हुन्। मन्त्रीहरू बनाउने सन्दर्भमा नकारात्मक चर्चा बाहिर आउन थालेको छ। आजै मात्रै कुरा उठ्यो, ज्यान मुद्दामा एकजना पक्रिनुपर्ने व्यक्तिलाई गृह मन्त्रालयले विज्ञप्ति दिएर समात्नुपर्ने त्यो अवस्था कसरी सिर्जना भयो? कानुनी राज्यको प्रत्याभूति गर्ने सन्दर्भमा कहाँ कमी कमजोरी रह्यो? या त गृहमन्त्रीले निर्देशन दिएको निर्देशन पालना गर्ने हाम्रा संयन्त्रहरू भएनन्, या त गृहमन्त्रीले दिने निर्देशन त्यो केवल निर्देशनका लागि निर्देशन मात्रै भयो। यस्तो ढङ्गले यदि काम हुन थाल्ने हो, यस्तो ढङ्गको यदि व्यवहार हुन थाल्ने हो भने हामीले अस्ति भर्खरै विश्वासको मत दिउँ प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै गर्दा हामीले विश्वास मात्रै दिएका हौँ, हामीले समर्थन गरेका होइनौँ। हाम्रो दलको नेताले यहाँ उभिएर भन्नुभएको छ, हामी गुण र दोषका आधारमा सरकारको समर्थन पनि गर्न सक्छौँ, आगामी दिनमा विरोध पनि गर्न सक्छौँ। पाण्डेले सुरक्षा संयन्त्र र गृह मन्त्रालयले किन काम गर्न नसकेको भन्दै प्रश्न गरेका थिए। उनले सरकारलाई विश्वासको मत मात्र दिएको भन्दै काँग्रेसले सरकारलाई समर्थन भने नदिएको उल्लेख गरे। यता नेपाली काँग्रेसकै सांसद रामहरि खतिवडाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पासपोर्ट छानबिनको विषयमा संसदलाई जानकारी गराउन माग गरे। उनले फौजदारी मुद्दामा अभियुक्त प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले पत्रचार गरेको विषयमा संसदमा रुलिङको माग समेत गरेका छन्। यो गृह मन्त्रालयको पद बहाल गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, बडा चिन्ताको विषय बनेको छ। सभामुख महोदय, गृहमन्त्री बालपनको बाल केटाकेटीपनको
सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के अझै पनि जनतालाई फेरि ढाट्नका लागि यो सूचना प्रकाशित गरिएको हो सूचनाका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय कोइरीलाई पक्राउ नगरेपछि गृहमन्त्री रवि लामिछाने आलोचित बनिरहेका बेला शुक्रबार गृह मन्त्रालयले गृहमन्त्रीबाट पटक पटक कोइरीलाई कानून बमोजिम पक्राउ गरी कार्यवाही गर्न प्रहरीलाई मौखिक निर्देशन दिएकोमा हालसम्म पक्राउ नपरेको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति जारी गर्दै जानकारी दिएको थियो उक्त विज्ञप्तिले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरीले नमानेको देखिएको र सुरक्षा संवेदनशीलता तथा गोपनीयताको विपरीत रहेको कांग्रेस सांसदहरूले टिप्पणी गरेका छन् उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले संसदमा सभामुख बाहेक अरू कसैको रूलिङ नचल्ने बताएका छन् शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले माघ 5 गते सांसद सीके राउतले मौन धारण गराउँदा नउठेकै आधारमा मधेस आन्दोलनका शहीदको सम्मान नगरेको भन्न नमिल्ने धारणा व्यक्त गरेका छन् देश आन्दोलनमा शहादत प्राप्त गर्ने अथवा मधेसका शहीदहरूका प्रति सम्मान गर्ने जुन विषय उठेको थियो यहाँ उठ्ने र नउठ्नेको कुरा बाहिर प्रचारमा आइराखेको छ सम्माननीय प्रधानमन्त्री अगाडि हुनुहुन्थ्यो उहाँको उपप्रधानमन्त्री म थिएँ हामी उठेनौँ यसको अर्थ बाहिर के गइराखेको छ भने कि हामीले मधेस आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूका प्रति हाम्रो चाहिँ सम्मान छैन भन्ने अर्थमा प्रचार गरिराखिएको छ तर संसदको एउटा मर्यादा हुन्छ एउटा नियम हुन्छ र रुलिङ सभामुखको चल्छ यति कुरा पनि दोस्रो कार्यकाल संसदमा आएको मैले बुझिनँ भने म बहाना चाहिँ कुनै बहाना अथवा चाहिँ भावनामा बगेँ भने त्यसले संसदीय परम्परामा राम्रो छाप छोड्दैन प्रतिनिधि सभाको बैठकमा जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस आन्दोलनका शहीदको सम्झनामा सबैलाई उठेर मौन धारण गर्न आग्रह गरेका थिए त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहितका कतिपय सांसद उठेका थिएनन् तर उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र कतिपय सांसद भने उठेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आफ्नो राजनीतिक प्रवेशलाई इतिहासको पानी ढलो भनेर संज्ञा दिएकी छन् आफू सांसद भएपछिको संसदमा पहिलो सम्बोधन गर्दै उनले परिवर्तनशील समयको काँचुली फेरेको समाज र राजनीतिको प्रतिबिम्ब अहिलेको संसदमा देखिएको तर्क गरिन् लोकतन्त्र संस्थाहरूको पनि संस्था हो संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला देशभरिरहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत यो आशालाई वास्तविकतामा बदल्न विकसित र विकासशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन नियम कानुनहरू बनाउनु छ आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ
प्रतिनिधि सभाको उपसभामुखका लागि भइरहेको निर्वाचनलाई सम्बोधन गर्दै नेता भनेको ठूलो कदम भएको मानिस हुनुपर्छ भन्ने भाष्य अन्त्य हुनुपर्ने धारणा राखिन्। 27 वर्षीय युवामाथि भरोसा गरेको भन्दै उनले प्राप्त जिम्मेवारीलाई वहन गर्न सक्षम रहेको बताइन्। एउटा ठूलो शरीर भएको ठूलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुन नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो। यदि म गलत छैन भने सभामुख महोदय, मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुन सक्छ, किनकि सम्भवतः यो भन्दा अगाडि म भन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला। यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका दुई समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन, जनताहरूको जीवनशैली पनि हो। उनले जनताको आशालाई यथार्थमा बदल्न विकसित र गतिशील समाजलाई मध्यनजर गर्दै समय सापेक्ष ऐन कानुनहरू बनाउनु पर्नेमा जोड दिएकी छन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको चयन भएपछि अब सबैको ध्यान राष्ट्रपतितर्फ मोडिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रपतिमा कङ्ग्रेसप्रति लचिलो भन्दा एमाले तनावमा देखिन्छ। एमाले भने पुस 10 को सहमति भन्दा बाहिर नजाने बताइरहेको छ। यस्तो अवस्थामा एमाले कसरी अघि बढ्ला? एमाले केन्द्रीय सदस्य तथा सांसद विद्या भण्डारी भट्टराईसँग पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर गरिएको कुराकानी अबको क्रममा। उपसभामुखको निर्वाचनमा पक्ष र विपक्षमा मतदान हुने भए पनि अभिव्यक्तिहरू चाहिँ एक खालको होइन सौहार्दपूर्ण अवस्था नै देख्छु। त्यसले गर्दाखेरि राष्ट्रपतिको निर्वाचनमा के हुन्छ भन्ने कुरा अहिले हामीले निर्णय गर्ने भन्दा पनि नेकपा एमाले बारम्बार भनिरहेको छ, राष्ट्रपति निर्वाचन भनेको नेकपा एमाले दावा गरिरहेको छ राष्ट्रपतिको लागि, र त्यो कुरा एक खालको सहमति पनि भइसकेको छ र त्यसलाई नै राष्ट्रिय सहमति बनाएर जानुपर्छ भनेर हाम्रो पार्टीले भनिरहेको सन्दर्भमा मलाई लाग्छ त्यही दिशातर्फ अगाडि बढ्छ भनेर लाग्छ। तर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको भनाइ र व्यवहार अलिकति काङ्ग्रेसतर्फ ढल्किएको हो कि जस्तो पनि देखिन्छ नि? होइन, अब यो आशंका गर्ने भन्दा पनि आज जुन ढङ्गको एउटा राष्ट्रिय एउटा सहमतिका आधारमा पार्टीहरू अगाडि बढिरहेका छन्, यो कुरालाई नै हामीले चाहिँ एउटा राजनीतिक परिदृश्यभित्र एउटा खालको संस्कृति निर्माण भएको छ भनेर लिनुपर्छ जस्तो लाग्छ। किन भन्दा निर्वाचन पछिको गठबन्धन हो यो, होइन निर्वाचन अघिको भन्दा निर्वाचन पछिको गठबन्धन हो र यसले एक खालको हामी स्थिर सरकार दिन्छौँ र हामीले हिजो जुन खालको जनतामा निराशा पैदा भयो त्यो निराशालाई अन्त्य गर्छौँ भन्ने जुन एउटा प्रतिबद्धता देखाएको छ त्यो प्रतिबद्धता अनुरूप अगाडि बढ्नका लागि सबै तत्पर भएको म देख्छु। त्यसले गर्दा यसमा धेरै प्रश्न सिर्जना गर्नुभन्दा पनि आशा गरेर अगाडि बढौँ भन्ने लाग्छ। वर्तमान सन्दर्भमा सरकार गठनको विषयमा 5 जना उप प्रधानमन्त्री राखिएको छ, यसले अलिकति आलोचनाको विषय बनिरहेको छ, किन कम गर्न सकिएन? एउटा त म्यान्डेट नै कस्तो भयो भन्दा जनताको म्यान्डेट एउटा पार्टीले बहुमत नल्याइसके पछाडि त्यहाँ केही अब तपाईँ पदीय भागभन्डा सहितको होइन सरकार निर्माणको अवस्था तयार भयो, त्यसले पनि यो अवस्था रह्यो। हामीले भन्ने हिजो जसले प्रश्न उठाउनु भयो अब त्यसले नै त्यसलाई स्वीकार्नुपर्ने अवस्था रह्यो भन्ने म ठान्छु। किन भन्दा आजको अवस्थामा हामीले सबै पार्टीलाई समेटेर जानुपर्ने अवस्था सिर्जना भएको कारण उप प्रधानमन्त्री सहितको मन्त्री बन्ने अवस्था रह्यो। तर मलाई के लाग्छ भन्दा उप प्रधानमन्त्री सहित भन्दा पनि जिम्मेवारीको कुरा हो, जुन जिम्मेवारी पनि लिन तयार छौँ र यो मुलुकको नेतृत्व गर्छौँ भनेर हामी जान पनि सक्थ्यौँ, तर एउटा परम्परालाई चाहिँ यसले पनि खण्डन गर्न सकेन भनेर चाहिँ मैले लिएको छु। जस्तो प्रतिनिधि सभाभित्र लक्ष्मी महतो कोइरीको विषय उठिरहन्छ, पार्टीले असहयोग गरेको हो अथवा गृहमन्त्रीलाई, यस विषयमा चाहिँ केही छ भनाइ? होइन, गृहमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ, पार्टीले असहयोग गरेको छैन। अब त्यो चाहिँ के हो भन्दा सरकारले त्यसलाई खोजी गरेर त्यसलाई कानुनी प्रक्रियामा ल्याउने काम सरकारको भन्ने लाग्छ। अब तपाईँहरूको पार्टीले चाहिँ सरकारमा कस्तो खाले भूमिका निर्वाह गर्छ, अलिकति भनौँ न राम्रो पनि गर्नु छ, जनताको अभिमतलाई नि कदर गर्दै अगाडि बढ्नु छ, ठ्याक्कै अब 5 वर्ष होइन 2.5 वर्षतिर त अब सरकारपछि परिवर्तन पनि होला जस्तो कुरा पनि भइरहेको छ, ठ्याक्कै सरकारमा रहँदा चाहिँ कसरी अगाडि बढ्छ? होइन, अब हामी सरकारकै एउटा प्रमुख दल, त्यसमा पनि अब हामी चाहिँ भनौँ न एक हिसाबले भन्दा नेकपा एमाले नै सरकारलाई चाहिँ एक खालको नेतृत्व प्रदान गरिरहेको अवस्थामा हामीले
आलोचना पनि गर्नु पर्यो. त्यो आलोचना भनेको विरोध होइन, मलाई लाग्छ सरकारलाई राम्रो दिशातर्फ अग्रसर गराउनका लागि नेकपा एमालेले आलोचनात्मक हिसाबले अगाडि बढ्नुपर्छ. सरकारले गरेका राम्रा कामको समर्थन गर्दै, गर्न नसकेका कामहरूलाई सुझाव दिँदै, र जे कुरा जनताले भोलि चाहिँ जनताको पक्षबाट हामीलाई एज अ सांसदको हिसाबले कुरा गर्दा, हामी सांसदहरूको दायित्व भनेको जनआवाजलाई प्रस्तुत गर्नु पनि हो, र सरकारलाई जवाफदेही बनाउने हिसाबले नै हामी अगाडि बढ्नुपर्छ. नागरिक उड्डयन प्राधिकरणमा भएको बेथिति विरुद्ध हामी नेपाली समूहले माइती घरमा विरोध प्रदर्शन गरेको छ. नेपाली हवाई क्षेत्र असुरक्षित भएको भन्दै आठ बुँदे माग राख्दै शनिबार विरोध प्रदर्शन गरेको हो. पोखरामा आइतबार भएको एतिएयरको विमान दुर्घटनापछि नेपालको हवाई क्षेत्रबारे प्राधिकरणको भूमिकामाथि नै उनीहरूले प्रश्न उठाएका छन्. रिलेटेड बडी होइन, त्यसरी गरेर चाहिँ अनि त्यो छुट्टै रेगुलेटेड बडीले चाहिँ तपाईँको चाहिँ सेकेन्ड हाम्रो बुदामा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ यो क्यानलाई चाहिँ हेर्नुपर्ने काम गरेछ कि छैन, आफै बोक्सी आफै झाँक्री भएर त भएन नि त तपाईँको होइन. त्यही भएर चाहिँ हामीले यो सेकेन्ड डिमान्डमा राखेको छौँ. अर्को कुरा भनेको डिमान्डमा हामीले चाहिँ तपाईँको त्यहाँ ल्यान्डफिल साइट छ क्या हजुरको, यहाँ पोखरा इन्टरनेसनल एयरपोर्टको छेउमा 2 किलोमिटरको छेउमा मात्र छ. के अनुसारमा हाम्रो कुरा चाहिँ के, हामी युवाहरूको कुरा चाहिँ के भने के अनुसारमा त्यो डिपिआर गरेको, कस्तो बुद्धि नभएको हो कि डिपिआर गर्ने मान्छेले नबुझेको हो कि ल्यान्डफिल साइडबाट अहिले तपाईँको जुनै पनि क्याप्टेन पाइलटहरूलाई त्यहाँ ल्यान्ड गर्ने मान्छेहरूलाई सोध्नुहोस् तपाईँले आफै, त्यहाँ चराहरूले तपाईँको ठुल्ठुलो चिलहरू भल्चरहरूले गरेर एकदम डिस्टर्बेन्स भइरहेछ उहाँहरूलाई, उहाँहरूलाई ल्यान्ड गर्ने यस्तो गाह्रो भइरहेछ. अनि यो जबरजस्ती तपाईँको चाहिँ यो के भन्यो उद्घाटनको लागि आफ्नो नामको लागि उद्घाटन गरेर त भएन नि त, बिना काममा त्यता जाने मान्छेहरू गयो होइन. त्यही भएर हामीले यो पनि हामीले डिमान्डमा राखेको छौँ होइन. प्राधिकरणमा राजनीतिक नियुक्त बन्द गरी विशेषज्ञ र अनुभवी महानिर्देशक नियुक्त हुनुपर्ने, 10 वर्षभन्दा पुराना विमानको आयात बन्द हुनुपर्ने, प्राधिकरणलाई छुट्टै स्वतन्त्र नियामक निकाय बनाउनु पर्ने, पाइलट र चालक दलका सदस्यहरूलाई काम गर्ने वातावरण बनाउनु पर्ने लगायतका माग राखेका छन्. हामीले सुनिरहेका छौँ नि राजनीतिक नियुक्ति चाहिँ बन्द गर्नुपर्छ भन्ने, त्यो हाम्रो मेन भयो. राजनीतिक नियुक्ति किन बन्द गर्नुपर्छ भन्दा फेरि जति पनि दक्ष हुनुहुन्छ नि, दक्ष भएको मानिसलाई त्यसमा चाहिँ नियुक्ति गर्नु पऱ्यो. जस्तो कि अहिले चाहिँ उहाँ सिभिल इन्जिनियर हुन्छ त्यहाँको हेड होइन, अनि सिभिल इन्जिनियर नभइकन जति पनि पाइलटको पढिराख्नु भएको छ, एयर स्पेसको पढिराख्नु भएको छ, अनि एयर स्पेसको इन्जिनियरहरू हुनुहुन्छ नि त, जुन हवाई उडानको लागि चाहिने मानिस नै नियुक्ति गर्नु पऱ्यो. त्यसपछि अर्को भनेको चाहिँ 10 वर्षभन्दा पुरानो त्यो प्लेन चाहिँ खरिद गर्नै भएन. अनि त्यसपछि हाम्रो पाइलटहरूको को पाइलटहरूको जति पनि स्वास्थ्य स्थिति छ, मानसिक स्वास्थ्य स्थिति, त्यो त्यसको बारे पनि अलिकति बुझिदिनु पऱ्यो होइन. त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो अडिट हुन्छ के क्यानको, अनि त्यसपछि नेपाल गभर्मेन्ट मिलेर चाहिँ उनीहरूले अडिट गरेको हुन्छ, तर त्यसमा अर्को नियामक त्यो संकायहरू चाहिँ कोही पनि छैन नि त, उहाँहरूलाई क्वेसन गर्ने अर्को थर्ड पार्टी को त नि भनेर त्यो पनि एउटा जिम्मेवार प्रशासन पनि खडा गरिदिनु पऱ्यो भन्ने अरू पनि माग छन् हाम्रो. हामी नेपाली समूहले पोखरामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली समेत व्यक्त गरेका छन्. कार्यक्रममा प्राधिकरणलाई दबाब दिन हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको छ. तपाईंलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं. बैतडीको पाटन नगरपालिका वडा नम्बर 5 को कार्यालय भवन जीर्ण हुँदा सेवा प्रवाहमा शास्ति भइरहेको छ. गत वर्ष नयाँ भवन निर्माण गर्ने गरी ठेक्का सम्झौता भए पनि निर्माण कम्पनी नै फरार भएपछि निर्माण कार्य अलपत्र परेको हो. एक रिपोर्ट. बैतडीको पाटन नगरपालिका वडा नम्बर 5 को कार्यालय भवन जीर्ण हुँदा सेवा प्रवाहमा समस्या भइरहेको छ. वडा कार्यालयले वर्षौं पहिले निर्माण भएको जीर्ण भवनबाट सेवा दिइरहेको छ. जस्ताको पाताबाट निर्मित भवनमा जीर्ण तथा चर्केका 2 कोठा छन्. भवन अभावका कारण स्थानीयले छिटो छरितो सेवा पाएका छैनन्. हाम्रो यहाँ धेरै समस्या भएको छ. अब यो सेवाग्राहीलाई आफ्नो तरिकाले यहाँ सेवा दिन धेरै गाह्रो भइरहेछ, कठिनाइ भइरहेछ यहाँ. अनि वडा कार्यालयको ठेक्का भइसकेको छ. यो ठेक्का भएर पनि अहिलेसम्म यो 5 नम्बरको वडा कार्यालय किन भइरहेको छैन, यो सुचारु काम. नगरपालिकाले गत आर्थिक वर्षको मागमा जम्मा 1,19,00,000 घटी घटाउ गरी जयमा स्वर्गद्वारी दाङ निर्माण कम्पनीले 72,00,000 सम्झौता गरेको थियो. 14,00,000 पेस्की लगेको जयमा स्वर्गद्वारीले चालु आर्थिक वर्षको असारमा सम्पन्न गर्नुपर्ने भवनको अहिलेसम्म 5% मात्र काम सम्पन्न भएको छ. निर्माण कम्पनीले नयाँ भवनसम्म पुग्ने सडक विवाद देखाउँदै काम अलपत्र छोडेको छ. पिलर गाड्नका लागि केही खाल्डो खने पनि
निर्माण गर्ने कुनै छाटकाट देखिएको छैन। पाटनको ओडा नम्बर 1, 2, 5, 8 र 6 पनि पुरानो गाविसकै कार्यालयबाट सेवा प्रवाह भइरहेको छ। पाटन नगरपालिका र ओडा कार्यालयले पटक पटक ठेकेदारलाई ताकेता गर्दै आएको छ। अब निर्माण गर्न नआए ठेकेदारलाई कालो सूचीमा राख्ने प्रक्रिया सुरु गरिने र ठेक्का रद्द गरी पुनः ठेक्का खोल्न अनुरोध गर्ने ओडा कार्यालयको भनाइ छ। अब त्यो ठेकदारलाई कारवाही गर्नुपर्छ। काम गऱ्यो भने त्यसलाई काल ब्ल्याकलिस्टमा राखेर त्यसको धरोडी जफत गरेर पनि काम गराउने, पुनः टेन्डर खोलेर भए पनि हामी काम गराएर छ। गाउँ गाउँमा सिंहदरबारको नारा दिएर जनताको घर दैलोमै सेवा पुर्याउने बताइरहेको केन्द्रीय सरकार र स्थानीय सरकारको लापरवाही र ठेकेदार कम्पनीको ढिला सुस्तीले जनताले सहज तरिकाले सेवा पाइरहेका छैनन्। त्यसतर्फ सम्बन्धित निकायले तदारुकताका साथ काम गर्न आवश्यक रहेको देखिन्छ। जनकपुर प्रादेशिक अस्पतालको कर्मचारी निवास अनधिकृत रूपमा प्रयोग भइरहेको पाइएको छ। अस्पतालबाट सरुवा भइसकेका र सेवा अवधि सकिसकेका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टदेखि 1.5 वर्ष अघि सरुवा भइसकेका कर्मचारीहरूले निवासमाथि कब्जा जमाइरहेका छन्। अस्पतालले गत मङ्सिर 28 सूचना जारी गर्दै अनाधिकृत रूपमा कर्मचारीहरूले प्रयोग गरिरहेका निवासहरू पुष मसान्तभित्र खाली गर्न निर्देशन दिए पनि आवास अझै खाली हुन सकेको छैन। एक रिपोर्ट। यति बेला हामी जनकपुर धामको कुनै बेला जनकपुर अञ्चल अस्पताल भनेर चिनिने तर संहिता आएपछि प्रदेश सरकार भएपछि यो सङ्घीय अस्पतालको रूपमा प्रादेशिक अस्पतालको रूपमा चिरपरिचित भएको छ र यो अस्पतालको लामो इतिहास छ। यो लामो इतिहासमा पछिल्लो समय एउटा महत्त्वपूर्ण विषय उठेको छ, अस्पतालभित्र कार्यरत कर्मचारी होस् अथवा त्यहाँ आबद्ध व्यक्तिहरू होस् उहाँहरूको लागि अस्पतालमा क्वार्टर आवासको व्यवस्था गरिएको हुन्छ। तर पछिल्लो समय यो अस्पतालकै कर्मचारी अथवा यो अस्पतालकै प्रशासनले क्लियर गरिसकेको छ, यो अस्पतालमा जो व्यक्ति जिम्मेवार छैनन् ती व्यक्तिहरू पनि कब्जा जमाएर बसेका छन्। यी क्वार्टरहरू तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, विभिन्न ब्लकहरू छन् यहाँ जहाँ यो अस्पतालमा कार्यरत व्यक्तिहरू बाहिर बस्नु परेको छ। तर जो बाहिर बसेका छन्, जसलाई सरुवा भइसकेको छ, जो बाहिर गइसकेका छन्, त्यस्ता व्यक्तिहरू यति बेला कब्जा जमाएर बसेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा हामी सम्बन्धित सरकारवालाहरूसँग पनि कुरा गरेका छौँ, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको बुझाइ के छ, हामीले भन्दै भनेका यी सम्पूर्ण विषयहरूको वास्तविकता के रहेछ, त यी सबै विषयमा हामीले सरकारवाला व्यक्तिसँग कुरा गरेका छौँ। यो हो मधेसको राजधानी जनकपुरधामको प्रादेशिक अस्पतालको आवास क्षेत्र, जहाँ कानून विपरीत पूर्व कर्मचारी, डाक्टरका आफन्त र केही नेताका आसेपासे आवास कब्जा गरेर बसेका छन्। अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद कुमार यादव गत असारमै सरुवा भएर काठमाडौँ गइसकेका छन्। तर उनले प्रयोग गर्दै आएको निवासमा उनका भान्जाहरू बस्दै आएका छन्। त्यस्तो हुनु भएन, किनभने यहाँ भित्रमा यदि क्वार्टर खाली हुन्छ, यहाँ काम गर्ने डक्टर अथवा स्टाफ नर्सहरू बस्छ भने उहाँलाई सेवा दिन सजिलो हुन्छ, तुरन्तै आउन सक्नुहुन्छ। पाउने व्यक्ति बाहिर बसिरहेछ, नपाउने व्यक्ति चाहिँ कब्जा गरेर राख्ने। निर्वाचन क्षेत्र नम्बर 4 कका सांसद शेष नारायण यादवका श्रीमती प्रेमा ढकाल स्टाफ नर्सको रूपमा अस्पतालमा कार्यरत थिइन्। उनको सेवा अवधि सकिए पनि उनले प्रयोग गर्दै आएको कर्मचारी निवास भने अझै खाली भएको छैन। यस्तै स्टाफ नर्स गीता ढकालको 1.5 वर्ष अघि सुरुवा भइसकेको छ, तर उनले प्रयोग गर्दै आएको कर्मचारी निवास अझै खाली गरेकी छैनन्। यता आवास क्षेत्र कब्जा गरेर बसेकाहरूको बारे छानबिन गरेर दोषी पाए कारवाही गरिने अस्पतालका निर्देशकको भनाइ छ। यसमा केही स्टाफहरू पहिलादेखि यहाँ काम गरिरहेका बस्छन्, त्यसलाई हामीले अहिले नियमन मात्रै गर्न खोजिरहेछौँ कि केही अनधिकृत रूपमा केही व्यक्तिहरू बसिरहेका छन्। अनधिकृत नभनौँ, त्यो स्टाफहरू नै स्वास्थ्य कर्मी नै हो, तर केही व्यक्तिहरू आंशिक रूपमा भने यो खबर कहाँसम्म सत्य पनि केही व्यक्तिहरू बसी आफै नै बसी रिलेटिभहरू बसिरहेको छ डेफिनेटली। अस्पतालमा कार्यरत स्टाफ नर्स निशा थापाको सरुवा भइसकेको छ भने अस्पतालकै कर्मचारी सञ्जिता यादवको निवास उनका आफन्तले प्रयोग गरिरहेका छन्। आवासको विस्थितिबारे बुझ्दा अस्पतालका उपनिर्देशक कृष्णदेव दासले 1 हप्ताको समय सीमा दिएका छौँ, त्यसपछि पनि कर्मचारीबाट अटेरी भयो भने कारवाहीको प्रक्रियामा जाने बताए। 1 महिनाको हामी टाइम दिएथे व्यवहारिक, यो जाडो महिना भएर हामीलाई अलिकति टाइम दिनु पर्यो पुष्मशान्तभित्र गर्नुहोस् भनेर। त्यसपछि अस्ति जाँदाखेरि उहाँहरूले केही अझै पनि टाइम चाहियो भने मैले भने ल 1 हप्ताको लागि एक्सटेन्सन गरौँ, त्यसपछि जुन जुन क्वार्टरमा
यहाँ नभएको कर्मचारी बसिरहेछ भने उहाँहरूको लाइन चाहिँ र बिजुली सुविधाहरू काट्नुपर्छ, अनि त्यसपछि हामीले कानुनी प्रोसेसमा अगाडि बढ्छौँ यदि गरेन भने। अस्पतालको निवास खाली किन नगरेको विषयमा सम्बन्धित कर्मचारीलाई सम्पर्क गर्न खोज्दा बोल्न मानेनन्। केहीले आफूलाई यस विषयमा जानकारी नै नभएको प्रतिक्रिया समेत दिएका छन्। अस्पतालको विभिन्न भवनमा निवास खाली गराउने बारे सूचना भने टाँस गरिएको छ। पत्र काटिसकेको अवस्था छ, तर पनि अनधिकृत रूपमा, गैर कानुनी रूपमा भनौँ, अव्यवहारिक भनौँ, उहाँहरूले जो जो व्यक्तिले यो आवास क्षेत्र खाली गर्नुभएको छैन उहाँहरूलाई अब पुनः पत्र काटिने, नसिहत दिने र तत्काल खाली गर्ने भनेर सरकारवालाले भनिसकेका छन्। जनगुनासो पनि व्याप्त छ, तर संहिता आइसकेपछि यो जुन अस्पताल अञ्चल अस्पताल थियो प्रादेशिक अस्पतालमा परिणत भयो, तर व्यवहारमा परिणत हुन नसकेका ती जिम्मेवार व्यक्तिहरू कहिले व्यावहारिक रूपमा परिवर्तन हुने, व्यवहारमा रूपान्तरण ल्याउने भन्ने महत्त्वपूर्ण सवाल उठेको छ मधेस प्रदेशमा। क्यामेरामा अजितका साथ अर्थ न्युज टेलिभिजनको लागि घनश्याम कुमार मिश्र, जनकपुरधाम, धनुषा। सिराहा धनुषा जोड्ने हुलाकी लाइफलाइनको रूपमा चिनिने बस बिटाको कमला पुल पुननिर्माण नहुँदा यात्रुहरूले दिनहुँ शास्ति भोग्नु परेको छ। 2078 असारमा सामान्य बाढीले पाया पुल भाँचिएपछि सरकारले पुल पुननिर्माण गर्न निर्देशन दिए पनि ठेकेदार कम्पनीले कुनै वास्ता गरेको देखिँदैन। एक रिपोर्ट। निर्माणको अन्तिम समयमा सञ्चालन नहुँदै सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भत्किएपछि सर्वसाधारणलाई आवत जावत गर्न शास्ति भोग्नु परिरहेको छ। 2068 साल ज्येष्ठ 31 गते पप्पु कन्स्ट्रक्सनलाई ठेक्का परेको थियो। 2078 सालमा उद्घाटनको लागि ठिक पारिएको पुलको पिल्लर भाँसिएपछि अहिले अलपत्र परेको छ। अहिलेसम्म सुचारु भएको छैन, आएर एकचोटि निरीक्षण गरेर कमसेकम सुचारु होस् र यहाँको जो हाम्रो मधेसको जनताहरूलाई सहज होस्, मधेस प्रदेश सरकारको राजधानी जान यता हाम्रो जोड्ने त्यसमा छिटोभन्दा छिटो काम सुचारु गर्नुको लागि मन्त्रीजीलाई ध्यान आकर्षण होस्। कमला नदीमा 70 मिटर लम्बाई र 11 मिटर चौडाई पुल निर्माणका लागि 2068 पप्पु कन्स्ट्रक्सनले 24,91,00,000 रुपियाँमा ठेक्का लिएको थियो। पप्पुले काम नगरेपछि सम्झौता रद्द गरी 2076 असोज 1 लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनलाई जिम्मा दिएको थियो। हुलाकी सडकको निर्माणमा ढिलाइ हुँदा सर्वसाधारणले धेरै दुःख भोग्नु परिरहेको छ। सिराहाबाट जनकपुर धामको दूरी 25 किलोमिटर मात्र छ, तर पुल निर्माण नहुँदा पूर्व पश्चिम राजमार्गबाट 3 घण्टा लगाएर पुग्नु परेको स्थानीयको दुखेसो छ। सरकार के एक नहीं की घटना है, लोग के कते क्षति है, पहले जाने का जोखिम में बुझे गाय लग जाए आदमी सब, आदमी गाय लग जाए खसले तो कत आदमी के टांगा टूल मरो सके आदमी, समस्या बहुत गंभीर है कि मैं लोग गाड़ी लग जाए बहुत डर जाने पर जोखिम गाय लग हम लोग जाए डर पड़े कति को जान में खेल के काम तो करे पड़े, नेपाल सरकार नहीं बुझल ठेकेदारों सब नहीं बुझे 10-12 साल भगल कच्ची कर कान में तेल धक सुतल कति कर समस्या तो जनता के नहीं भरल है, सरकार पर कोई अथी नहीं कर निगरानी सरकार के जल्दी कर चाहिए। यता कमला पुल पुननिर्माणमा भएको ढिलाइबारे इन्जिनियर रञ्जित कुमार रायले भाँचिएको पुलको पिलरको रिडिजाइनको प्रक्रिया चलिरहेको भन्दै अन्य पिलरहरूलाई कसरी मजबुत पार्ने लगायत विषयमा काम भइरहेको बताए। इन्जिनियर यादवले कमला नदीको पुल क्षतिग्रस्त हुनुको कारणबारे समेत अनुसन्धान भइरहेको बताए। कमला पुलको विषयमा भन्दाखेरि त्यहाँ त्यो डिजाइन एन्ड बिल्ड भन्ने ठेका हो, त्यसमा कन्ट्रेक्टरले नै डिजाइन गरेर बनाउनु पर्ने हुन्छ, त्यो डिजाइन गरिसकेपछि अब जुन फेल भयो कुनै कारणले त्यो इन्भेस्टिगेसनको उसमा उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ, अनि त्यो बनाउनु पर्ने जुन कुरा छ त्यो उहाँहरूले पुनः डिजाइन गरी अनि त्यो स्वीकृतिको प्रक्रियामा रहेको अवस्था छ, त्यो भइसकेपछि काम सुरु हुन्छ। ठेकेदार कम्पनीले पुल पुननिर्माणमा व्यवस्था गरेको भन्दै हुलाकी सङ्घर्ष समितिका पदाधिकारीहरूले जिल्ला प्रशासन कार्यालयको मुख्यद्वार अगाडि धरना समेत दिएका थिए, तर अहिलेसम्म कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। कमला नदीको पुल भाँसिएपछि स्थानीय रामसेवक दासले अस्थायी बाँसको पुल निर्माण गरी सञ्चालनमा ल्याएका छन्। आवत जावत गर्न प्रति मोटरसाइकल 50-100 रुपियाँ लिने गरेका दासले प्रशासनको दबावपछि अहिले 20 रुपियाँ लिन्छन्। सरकारले पुल निर्माणमा ध्यान नदिँदा दैनिक स्वयंले पैसा तिरेर मोटरसाइकलबाट आवत जावत गर्नुपर्ने बाध्यता रहेको सुनाउँछन्। पैदल यात्रु र मोटरसाइकल यात्रुले जोखिम मोलेरै दैनिक आवत जावत गर्नुपर्ने बाध्यता रहेको सुनाउँछन्।
तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौ। पछिल्लो समय फुटबल खेलाडीहरू विदेशीने क्रम तीव्र छ। पछिल्लो एक महिनामा मात्र फुटबलका झन्डै एक दर्जन खेलाडी बाहिरिए। एकातिर ए डिभिजन लिगको आयोजना हुँदैछ भने अर्कोतिर मैदान रित्तिँदैछ। एक रिपोर्ट। यसै महिना राष्ट्रिय फुटबल टिमका खेलाडी तेज तामाङ, गौतम श्रेष्ठ, दिनेश राजवंशी, रञ्जन विष्ट र नितिन थापा विदेशिएका छन्। यसै गरी केही महिना अघि विदेशिने राष्ट्रिय खेलाडीमा दर्शन गुरुङ, सन्तोष तामाङ, आशिष लामा, अभिषेक रिजाल, सुमन अरियाल, विमल राणा र हेमन्त थापा मगर पनि रहेका छन्। यसरी राष्ट्रिय फुटबल टिमबाट खेल्दा खेल्दै करिब तीन वर्षमा 30 भन्दा बढी खेलाडी विदेशिएका छन्। तीन वर्षको अवधिको कुरा गर्दा संजोक राई, विवेक बस्नेत, जगजित श्रेष्ठ, एलन नेउपाने, विमल बस्नेत, हेमन गुरुङ, अमीर श्रेष्ठ र शिव गुरुङ विदेशिएका छन्। नेपालमा खेलेर भविष्य नदेखिएपछि विदेशी रोजेका खेलाडीमा नवीन गुरुङ, निरज बस्नेत, मिक्षेन तामाङ, रोहित कार्की, राजन गुरुङ, सूर्य अधिकारी, राजेन्द्र रावल, दिलेन लोकताम, अरविन्द सैन्जू, रोशन खड्का र ज्ञानदीप खड्का समेत रहेका छन्। देशका गहना मानिने खेलाडीहरू दैनिक विदेशी रहेको बेला एन्फा भने मौन बसेको देखिन्छ। उसले सम्पूर्ण दोष खेलाडीहरूमाथि लगाएको छ। हामीले हाम्रो तर्फबाट नेपालमै खेलाडीहरूलाई खेलेर बाँच्ने, सिकाएर बाँच्ने र चाहिँ खेलाएर बाँच्ने अवस्था होइन सिर्जना गर्नको निम्ति खेलकुद क्षेत्रमा खास गरी अखिल नेपाल फुटबल सङ्घले त्यो भूमिका वा त्यो कार्यक्रमहरू ल्याइरहेकै छ। तर अब यो कार्यक्रमले मात्रै खेलाडीहरूको आकाङ्क्षा भनौँ न उहाँहरूको व्यक्तिगत आकाङ्क्षा सायद पुरा हुन सकेन होइन उहाँहरूको पारिवारिक आवश्यकताहरू होला उहाँहरूको पारिवारिक एउटा चाहिँ अपेक्षाहरू होला नि त जिन्दगीमा होइन त्यस कारणले गर्दाखेरि सायद उहाँहरूले त्यो निर्णय लिनुभयो होला। यो अब समग्र हेर्दा त दुःखद छ तर अब यो हामीले यसलाई चाहिँ रोक्नको निम्ति कार्यक्रमहरू प्रतियोगिताहरू मार्फत सम्बोधन गर्ने प्रयत्न गरिरहेकै छौँ। तथापि अब यसको अलावा पनि उहाँहरू जाने जुन निर्णय गर्नुभएको छ अब उहाँहरूलाई शुभकामना भन्ने भन्दा त अरू के हुन्छ र हुन त खेलाडी पलायन नौलो कुरा होइन, विगतमा पनि हुन्थ्यो तर पछिल्लो समय यो संख्या तीव्र गतिमा बढेको छ। समयमा लिग नहुने, खेलका लागि उपयुक्त वातावरणको अभाव, राजनैतिक हस्तक्षेप र पदाधिकारीहरूको मनमानीको कारण नेपाली खेलाडीहरूमा निराशा बढेको छ जसको परिणाम हो विदेश पलायन। हुन त एन्फाले मिति सार्दा सार्दा गत महिना सहित स्मारक ए डिभिजन लिग गर्ने पक्का गरेको थियो। फागुन 19 गतेबाट लिग सुरु पनि हुनेछ तर अब प्रश्न यो छ लिगमा खेल्ने कसले, मैदान त रित्तिसकेको छ। देश विदेशका यस्तै विभिन्न विषय वस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौ न्यूज इनसाइटमा। नमस्ते। News Insight, supported by Upakar Chakki Fresh Atta. खाएर त हेर्नुहोस्। Plumber pipes र fitting टिकी रहन्छ, चली रहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हुने।